कांग्रेसमा सुधारको उपाय के रूपान्तरण के पुस्तान्तरण म दुईटै शब्दसँग असहमत छु कांग्रेसलाई कांग्रेस जस्तो बनाउनु पर्छ लेट्स रिक्लेम हार्ट एन्ड सोल अफ कांग्रेस बीपीलाई नेपाली कांग्रेसलाई बीपीको कांग्रेस जस्तो बनाऊ पार्टीमा किचलोको कारण के महत्वाकांक्षा कि शक्ति सङ्घर्ष हतार भएको छ अलिकति आतुरीको भाव छ कोबाट बढी अपेक्षा गर्न सकिन्छ वर्तमान पुस्ता कि नयाँ पुस्ता अथवा शेरबहादुर कि गगन विश्व प्रकाश अहिले त वर्तमान पुस्ता नै नेतृत्वमा छ तर नयाँ पुस्ता त नेतृत्वमा मजाले आउने महाधिवेशनहरू स्थापित हुने गरी मूल नेतृत्वमा एक नम्बर वन स्थापित हुने गरी काम गरिरहेको छ नि त तर यो ट्रान्जिसनमा चाहिँ यो दुइटै पुस्ताको बिचको मेरा उमेरका साथीहरूको पनि भूमिका महत्त्वपूर्ण नै हुन्छ भन्ने लाग्छ त्यसका लागि नेतृत्वको प्राथमिकता केमा लोकतान्त्रिक अभ्यास कि गुट गुट त कोपिङ मेकानिजम मात्रै होइन अभ्यास लोकतान्त्रिक अभ्यासमा आफूलाई टिकाइराख्नका लागि कोपिङ हो नि त प्रधानमन्त्रीको प्राथमिकता सत्ता समीकरण कि जनभावनाको सम्बोधन दुइटै त सत्ता समीकरण त जोगाइराख्नु पऱ्यो तपाईँले किनकि हि इज नट अ प्रिचर नि त बसेर गरेर सत्तामा बस्नु अहिले व्यासस्थानमा बसेर प्रिचिङ पनि गर्न सक्नुहुन्न सत्तामा बसेर जनभावनालाई उपेक्षा पनि गर्न सक्नुहुन्न तत्कालको आवश्यकता राजनीतिक स्थायित्व कि भ्रष्टाचार नियन्त्रण भ्रष्टाचार नियन्त्रण नहुँदासम्म राजनीतिक स्थायित्व हुन सक्दैन तर भ्रष्टाचार नियन्त्रणमा बाधकको राजनीतिक नेतृत्व कि कर्मचारी प्रशासन हामी सबैलाई एकैपल्ट नहुनु राजनीतिक नेतृत्व पनि कोही होला कर्मचारी तन्त्र पनि कोही होला व्यवसायमा पनि कोही होला समग्र समाज चाहिँ गजब छ फलना एउटा मात्रै भोकेसन भएको मानिस खराब छन् भन्नु मिल्दैन तपाईँको प्राथमिकता राजनीति कि प्राध्यापन अनुसन्धान विश्लेषण इट्स डिफिकल्ट अब उमेरले र मेरो उमेरले मात्रै होइन कि देशको राजनीतिले मेरो पार्टीको संरचनाले कता धकेल्छ थाहा छैन त अहिले पनि अलिक समय चाहिँ धेरै लामो होइन अलिक समय चाहिँ राजनीतिमै बढी क्रियाशीलता रहोस् भन्ने मेरो चाहना छ त्यो चाहना मेरा मात्रै नियन्त्रणमा छैन अक्सर म ऱ्यापिड फायरमा बिट मार्छु तर आजको परिस्थिति यस्तो छ कि म बिट मार्दिनँ एउटा प्रश्न फेरि पनि मलाई एम्फासाइज गर्न मन लाग्यो रिपिट गरेर सोध्न मन लाग्यो डाक्टर मिलिन्द्र रिजालज्यू कि आज जुन एउटा सार्वभौम मुलुकको नेपाली नागरिक यो देशमा यसरी बसेको रहेछ कि ऊ नक्कली भुटानी शरणार्थी बनेर अरू कुनै देशमा जानको लागि 50,000,000 तिरिरहेको छ र यो भ्रष्टाचारको यो प्रकरणको प्रपर छानबिन हुनुपर्छ र दोषीलाई कडगरामा पुर्याउनुपर्छ भनेर नागरिक समाज सडकमा छ सबैको चासो छ तर सबैको प्रश्न के छ भने सबैको आशंका के छ भने यी राजनीतिज्ञहरू यी शीर्ष नेताहरू सबै मिल्छन् आफू आफ्ना मान्छे बचाउँछन् र सम्पूर्ण दोष कुनै कर्मचारीलाई हाल्छन् भन्ने एउटा भय छ तपाईँ जाँदा के भन्नुहुन्छ तपाईँको भय तपाईँले मेरा अगाडि र आम जनताका बिचमा प्रस्तुत गर्नु तपाईँको कर्तव्य हो त्यो भय गलत साबित गर्ने जिम्मेवारी हामीहरू सबै राजनीति गर्नुहुन्छ शुभकामना छ तपाईँलाई थ्याङ्क यू समय